वेरी गुड आफ्टरनुन अल अफ यु गाइज। आज हामी चाहिँ कन्ट्राक्ट अफ एजेन्सी भन्ने बिबिएस थर्ड इयर अन्तर्गत रहेको युनिट नम्बर 5 अर्थात् च्याप्टर नम्बर 5 हामीले त्रिभुवन युनिभर्सिटीले इस्यु गरेको हाम्रो बिजनेस ल व्यावसायिक कानुनको हामीले युनिट नम्बर 5 इज यर कन्ट्राक्ट अफ एजेन्सीको बारेमा हामी पढ्छौँ। अब एट फर्स्टली तपाईँहरूले चाहिँ मेनली ध्यान के दिनुपर्ने हुन्छ भने एजेन्सी यानि कि कन्ट्राक्ट अफ एजेन्सीको मिनिङ त थाहा हुनु पऱ्यो। त्यसका लागि म चाहिँ एउटा उदाहरण दिएर सुरुवाती गर्छु। कन्ट्राक्ट अफ एजेन्स भनेको के हो त, यो किन पहिला त यो किन आवश्यक छ यो बुझ्नु होला होइन। एउटा प्रिन्सिपल हुन्छ भने अर्को एजेन्ट हुन्छ। एजेन्ट भनेको यस्तो व्यक्ति हो जसले चाहिँ प्रिन्सिपल सरह काम गर्छ, प्रिन्सिपल सरह लाइबिलिटीहरू बियर गरिदिन्छ, एउटा प्रिन्सिपलको पार्टनर हो जुन हाम्रो बिजनेसको व्यवसायको दुनियाँमा भनौँ इन द वर्ल्ड अफ बिजनेस द एजेन्ट एजेन्ट इज अल्सो कन्सिडर्ड एज द पार्टनर्स अफ बिजनेस। आई होप यु गाइज हेभ अ मोर फेमिलियर विथ द टर्म कन्ट्राक्ट अफ एजेन्सी। यस, अब कन्ट्राक्ट अफ एजेन्सीको बारेमा बुझ्न चाहनुहुन्छ भने अब यो भनेको जस्तै एउटा प्रिन्सिपल छ र अर्को एजेन्ट भनौँ न, त्यो एजेन्ट छ प्रिन्सिपल र एजेन्ट बिचको एउटा करार, एउटा रिलेसन, एउटा एग्रिमेन्ट भनेकै कन्ट्राक्ट अफ एजेन्सी हो भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ किन गरिन्छ भने जस्तै म प्रिन्सिपल हो, मैले प्रिन्सिपल छु होइन, मैले चाहिँ अब नेपालभरि यही युट्युब च्यानलको नाम राखेर मैले एउटा अब नेपालभरि इन्स्टिट्युटहरू खोलेँ। ओके, इन्स्टिट्युटहरू खोल्यो भने त्यस्ता इन्स्टिट्युटहरू म एक्लै गएर त चलाउन सक्दैन, म एक्लै गएर चलाउन सक्दैन भने चाहिँ अब मैले एजेन्टहरू एपोइन्ट गरिदिने। एउटा एजेन्ट महेन्द्रनगर, अर्को विराटनगर, अर्को उता के अरे यो धरान, अर्को चाहिँ काठमाडौँमा म बसेँ भने अरू ठाउँ यस्तै यस्तै गरेर मैले विभिन्न एजेन्टहरू चाहिँ नियुक्ति गर्न सक्छु हो सक्छु भने त्यतिखेर के गरिन्छ, के अधिकार हुन्छन्, के ड्युटिजहरू हुन्छन्, के राइटहरू हुन्छन्, कसरी कसरी यो करार बनेको हुन्छ, यी सबै कुराहरूको बारेमा हामीले यो च्याप्टरभित्र पढ्नुपर्ने हुन्छ। जसमा इन्ट्रोडक्सन टु कन्ट्राक्ट अफ एजेन्सी, कन्ट्राक्ट अफ एजेन्सीको इन्ट्रोडक्सनको बारेमा एट फर्स्टली यु गाइज हेभ अ वेल नोन अबाउट दिस टर्म मिनिङ एन्ड इन्ट्रोडक्सन अफ द कन्ट्राक्ट अफ एजेन्सीको बारेमा। मिनिङ अफ एजेन्ट, पहिला अब हामी मिनिङ अर्थ बुझ्दै जाउँ। अर्थ बुझ्दै जाने क्रममा एजेन्ट भनेको को हो त, एजेन्ट भनेको त अभियसली तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो एजेन्ट भनेको एउटा व्यक्ति हो, एउटा पर्सन हो, इम्प्लोइड टु डु एनी एक्ट अफ अनदर भनेको अरूको बिहेभमा अब केही क्रियाकलापहरू गरिदिनेवाला व्यक्ति, त्यसलाई भन्छ एजेन्ट। ओके, रिप्रेजेन्ट अनदर इन डिलिङ विथ थर्ड पार्टी, र यसले चाहिँ अर्को व्यक्तिलाई हामीले प्रतिनिधित्व गराउँछ यानि कि रिप्रेजेन्ट गर्छ विथ थर्ड पार्टी भनेको तेस्रो व्यक्तिसँग। ओके, मिनिङ अफ प्रिन्सिपलको बारेमा यहाँनिर एक स्टेप तल हानेर यहाँनिर लेख्नुपर्ने छ मिनिङ अफ प्रिन्सिपल। अब हेर्नु होला, एजेन्ट भनेको एउटा पर्सन हो, पर्सन इम्प्लोइड टु डु एक्ट अफ अनदर भनेको एउटा प्रिन्सिपलले ये व्यक्तिले तैँले यस्तो यस्तो गर्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ भनेर हामीले अर्को व्यक्तिलाई अब केही गर्नको लागि लगाएका छौँ भने त्यो भनेको एजेन्ट हो। त्यसै गरी एजेन्ट भनेको यस्तो पर्सन हो जुन तपाईँहरूको यसले के थर्ड व्यक्तिलाई चाहिँ जनाउने काम गर्छ भनेर बुझ्नु पऱ्यो भने अब मिनिङ अफ प्रिन्सिपलको बारेमा बुझ्नु होला। ओके गाइज, मिनिङ अफ प्रिन्सिपलको बारेमा तपाईँहरूले बुझ्दै जाँदाखेरि प्रिन्सिपल इज अ पर्सन, प्रिन्सिपल भनेको एउटा यस्तो व्यक्ति हो फोर हुम एक्ट इज डन बाई द एजेन्ट, एजेन्टले चाहिँ उसको बिहेभमा र उसको लागि कामहरू गरिदिन्छ। हु इज द रिप्रेजेन्टेड बाई द एजेन्ट इन द रेस्पेक्ट अफ डिलिङ विथ थर्ड पार्टी, थर्ड पर्सन भनेको थर्ड पर्सनको लागि चाहिँ अब एजेन्टलाई उसको प्रतिनिधित्वको रूपमा चाहिँ हामीले रिप्रेजेन्टेड गराएर चाहिँ प्रतिनिधित्व गराएर गरिन्छ भने दिस इज कल प्रिन्सिपल भनेको यही हो प्रिन्सिपल। अब त्यसै गरी टेस्ट अफ एजेन्सी भनौँ, अब हामीले एजेन्टको शब्दार्थमा हामीले अर्थ बुझ्यौँ भने अब टेस्ट अफ एजेन्सीको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। फोर द्याट यु हेभ टु रिमेम्बर हियर मस्टली टेस्ट अफ एजेन्सी भन्छ। या गाइज, टेस्ट अफ एजेन्सी भनेको के हो त, 244 टेस्ट अफ एजेन्सी भनेको के हो भने अब एजेन्सी हो कि होइन भनेर त हामीले पहिचान गर्नुपर्ने हुन्छ।
टिइएसटी भनेको चेक गर्नुपर्ने हुन्छ. वी हेभ टु यर डिटेक्टेड द टेस्ट अफ एजेन्सी फोर दिस यु गेज आई रिमेम्बर द फर्स्ट टर्म वेयर द पर्सन हेज द क्यापेसिटी. व्यक्तिसँग यस्तो क्षमता हुनु पर्यो, यस्तो क्षमता हुनु पर्यो कि जसले चाहिँ के सिर्जना गरोस्, क्रिएट अ कन्ट्राक्चुअल रिलेसनसिप बिट्विन प्रिन्सिपल एन्ड थर्ड पार्टी, तेस्रो व्यक्ति र तपाईँहरूको प्रिन्सिपल व्यक्ति बिच. पिएलई लेख्नु होला, पिएलई लेख्यो भने नियम सिद्धान्त कानुन हुन्छ, ओके. पिआरआइएनसिआई पिएलई नलेख्नु होला कि पिएएल पल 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 लेख्नु होला पिएएल, ओके. अब यो बुझौँ कि हामीले कन्टेस्ट अफ एजेन्सी गर्नको लागि यदि कुनै पनि व्यक्तिले चाहिँ के क्रिएट गर्छ, यानि कि क्रिएट अ कन्ट्राक्चुअल रिलेसन भन्छ. कन्ट्राक्चुअल रिलेसन भनेको एउटा करार योग्य सम्बन्धको सिर्जना गर्छ. क्रिएट अ कन्ट्राक्चुअल रिलेसनसिपको बिच बिट्विन प्रिन्सिपल एन्ड थर्ड पर्सन भनेको तेस्रो व्यक्ति र प्रिन्सिपल बिच एउटा कन्ट्राक्चुअल रिलेसनसिप स्थापना गर्छ भने त्यस्तो व्यक्ति, त्यस्तो क्यापेसिटी भएको व्यक्ति हो. त्यही हो टेस्ट अफ एजेन्सी हामीले गर्नुपर्ने. अर्को चाहिँ बाइन्ड द प्रिन्सिपल बाई हिज अन एक्ट भनेको आफ्नो कामले चाहिँ प्रिन्सिपललाई बाइन्ड गर्छ. बाइन्ड भनेको उसलाई चाहिँ अब प्रिन्सिपललाई चाहिँ आफ्नो कामले चाहिँ के गर्छ, बाइन्ड गर्छ. देयर एक्जिस्ट अ रिलेसनसिप अफ एजेन्सी, त्यसभित्र के अस्तित्वमा रहेको हुन्छ भने एजेन्सीको रिलेसनसिप भएको हुन्छ. इफ द आन्सर इज आन्सर टु दिस क्वेसन इज इन एफर्मेटिभ भनेको एस नो क्वेसन भनेको त थाहा छ होला अब इङ्ग्लिसमा, देन द देयर इज रिलेसनसिप अफ एजेन्सी. यदि जसमा यस्ता क्वेसनहरूको आन्सर आओस् कि जसमा एस नो क्वेसन एसमा क्वेसन एसमा आओस् त्यसलाई भन्छ कि हामीले टेस्ट अफ एजेन्सी निकाल्दाखेरि यो कुरा बुझ्नुपर्ने हुन्छ. आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टर्म टेस्ट अफ एजेन्सी. देन वी मुभ फरवर्ड, द नेक्स्ट वान इज यर रुल फर्मिङ द बेसिस अफ एजेन्सी. एजेन्सीको लागि के नियमहरू छन् त ती नियमहरू हामीले बुझ्नुपर्ने हुन्छ. एट फर्स्टली रुल फर्मिङ द बेसिस अफ एजेन्सी भन्छ. एजेन्सीको आधारका लागि के नियमावली नियमहरू छन् त. फोर वी निड टु हियर स्टडी वाट इभर्स द प्रिन्सिपल क्यान डु हिमसेल्फ भनेको प्रिन्सिपलले जे पनि गर्न सके तापनि हि मे गेट द सेम डन थ्रु द एजेन्ट. उसले चाहिँ एजेन्टले गरेको जस्तै गरोस् र एक्सेप्ट वेयर एक्टेड इन्भल्भ द पर्सनल नेचर. तर त्यो पर्सनल नेचरभन्दा बाहेक अब भनेको के हो, यो अन द बिहाइभ अफ पर्सन भनेर भन्छ. यो सेल्स अफ गुड एक्टमा पनि पढ्नुपर्ने हुन्छ. पहिला चाहिँ मैले सेल्स अफ गुड एक्टहरू गुड्स एक्ट सेल्स अफ गुड्स एक्ट सोगा भन्छ सर्टकटमा, त्यो ऐन चाहिँ किन पढाएन, त्यो च्याप्टर किन पढा हामीले किन डिस्कसन गरेनौँ, किन पढेनौँ भनौँ न. म कुनै प्रोफेसर होइन, कुनै एकदमै 20 वर्ष 30 वर्ष क्याम्पसका विभिन्न आङ्गिक क्याम्पसहरूमा ब्याचलरलाई पढाएको मान्छे पनि होइन. आई हेभ जस्ट क्लियर द वान एन्ड सेकेन्ड, अर्थात् हामीले एक दुईवटा अब मैले चाहिँ प्रोफेसनल इक्जामिनेसनका विभिन्न एकदमै डिफिकल्ट कोर्सहरू पासेस गरेर अनि साथसाथै ब्याचलर पनि सिद्ध्याउन लागेको कारणले मैले चाहिँ यहाँ बेटर एक्सप्लानेसनका साथ भन्न गएको मात्र हो. फोर दिस एट फर्स्टली गाइज तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ, यो लाइनलाई म यतिको राम्रोसँग बुझाइदिन्छु कि पर्सनल नेचरका कामहरू बाहेक अरू नेचरका कामहरू चाहिँ एजेन्टले पनि गर्न सक्छ भनेको यो पुरै लाइनले. जस्तै तपाईँहरू अब पर्सनल नेचर भनेको अब होइन त्यो प्रिन्सिपल नचाहिकन नचाहिकन नहुने करारहरू छ भने त्यस्तो करारमा चाहिँ वी हेभ टु मेन्टेन द प्रिसेन्सी अफ यर प्रिन्सिपल, ओके. प्रिन्सिपलको प्रतिनिधित्व उसको हाजिर उसलाई नै हामीले एटेन्ड गर्नुपर्छ भनेर यो बुझ्नुभयो होला. रुल फर्मिङ द बेसिस अफ एजेन्सी, ओके. आई होप यु गाइज आर मच मोर रिलेटेबल विथ दिस सेन्टेन्स. देन आफ्टर हामी अर्को हेर्दै जाँदाखेरि वाट अ पर्सन डज बाई द अनदर. यदि व्यक्तिले चाहिँ के गरेको हुन्छ अर्को व्यक्तिले भने द्याट इज एजेन्ट भनौँ. एजेन्टले वाट अ पर्सन डज बाई द एजेन्ट, हि डज बाई हिमसेल्फ, ओके. डज द एक्ट अफ एजेन्ट आर द एक्ट अफ प्रिन्सिपल. एक्ट अफ एजेन्ट, एजेन्टका कामहरू भनेकै
प्रिन्सिपलका पनि काम हुन् भनेर, अब जस्तै प्रिन्सिपल र एजेन्ट हामी दाजु भाइ भनौँ, ओके, दाजुले गरेका कामहरू भाइ हुन्, भाइले गरेका कामहरू दाजु जस्तै भनेको, अब एजेन्ट र प्रिन्सिपल भनेका यस्तै यस्तै हुन् भनेर बुझ्नु होला। एउटाले गरेको कामको लागि अर्को व्यक्ति पनि लाइबल हुन्छ भने त्यसलाई कन्ट्राक्ट अफ एजेन्सी भन्छ। एकदमै ट्रुटेस्ट अफ पार्टनरसिप भने जस्तै कन्ट्राक्ट अफ एजेन्सीको पनि मेन रिलेसन भनेको यही हो। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टर्म, द्याट इज द कन्ट्राक्ट अफ एसिस, यानि कि रुल फर्मिङ बेसिस फोर एजेन्सी भनेर पनि भन्छ। भने एक नम्बर रुल भयो, दोस्रो रुल र तेस्रो रुल हेर्नु होला। द रुल अफ एजेन्सी इज द बेस्ट वन, म्याक्सिम भनेको यो अर्को भाषामा हेर्नु होला, क्यू फ्यासिट पर एलियम, फ्यासिट पर सी भन्छ। यो यस्ता वर्डहरूलाई चाहिँ हामीले हाम्रो लेखको एकदमै ब्युटिनेस चाहिँ झल्काउने काम गर्ने भएको कारणले हामीले अब यसको लागि यसको मिनिङ के हो भने, हि हु एक्ट थ्रु एजेन्ट हिमसेल्फ एक्टिङ भनेर भन्छ। ओके, यो पनि हामीले के भन्छ भने एजेन्टले चाहिँ आफूले एक्ट गरेको कुराहरू प्रिन्सिपलको लागि आफ्नै हो भनेर, प्रिन्सिपल आफै हुँ भनेर एक्ट कामहरू गर्नुपर्ने हुन्छ। साइलेन्ट फिचर अफ एजेन्ट्स भन्, अब यो चाहिँ तपाईँहरूलाई हामीहरूको सिलेबस अर्थात् बुकहरू जेमा पनि फिचर अफ एजेन्सी भनेकै के हो, हाम्रो यसलाई फिचर पनि भन्न सक्छ, यसलाई हाम्रो नेचर पनि भन्न सक्छ, विशेषता त हो मेनली, त्यसै गरी सिएचए, आरएसी, टिआरआइसी, टिआइसी, सिसिएस भन्ने क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छ, र यसैलाई तपाईँहरूको इसेन्सियल पनि भन्न सक्छ। ओके, इसेन्सियल भनेको पनि आवश्यकताहरू के हुन्, क्याले फिचर के हो, नेचर के हो, एजेन्सी कस्तो कस्तो हुन्छ, एजेन्सीको कस्तो कस्तो हुन्छ भनेको यो। अब यसको लागि म सर्टली भन्छु, एउटा म व्यक्ति छु, यस्तो आँखा भएको, यसको मुख यस्तो छ मेरो, अनि यो कपाल यस्तो यस्तो छ, ओके, अनि म अलि पातलो पातलो छ, यसको यो लुगा लगाउँछ, यो लुगा लगाउँछ, यो चस्मा पनि लगाउन खोज्छ, अनि यो यस्तो हात छ, यो यस्तो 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 भनेर मेरो बारेमा सबै कुराहरू बुझाउनु छ भने त्यो मेरो फिचर भयो। त्यस्तै अब कन्ट्राक्ट अफ एजेन्सीको पनि के फिचर छ त हेर्नु होला, हु मे इम्प्लोय एजेन्ट भन्छ, एजेन्ट कसले इम्प्लोय गर्छ त भन्छ। ओके, एनी पर्सन मे इम्प्लोय एजेन्ट इफ हि इज द एज अफ मेजोरिटी, अब एजेन्ट हुनको लागि को को व्यक्ति इलिजिबल हुन्छन्, को को व्यक्ति योग्य हुन्छन् भनेको, जस्तै तपाईँहरूले चाहिँ अब बिबिएस थर्ड इयरको इक्जाम दिनको लागि को को व्यक्ति योग्य हुन्छन् भनेपछि, अब त्यसको बारेमा त पहिला त बिबिएस के अरे फर्स्ट इयर एडमिसन भएर सेकेन्ड इयरको इक्जाम दिएको हुनु पऱ्यो, अनि सेकेन्ड इयरको इक्जाम दिएपछि इक्जाम फर्म भरेको हुनु पऱ्यो, थर्ड इयरको सेकेन्ड इयरमा फेल भएका व्यक्ति पनि थर्ड इयर दिन पाउँछन्, थर्ड इयर यस्तो यस्तै, यही त विशेषता होइन। सो द्याट हियर इज अल्सो कनेक्टेड, एनी पर्सन मे इम्प्लोय एन एजेन्ट इफ द हि इज द एज अफ मेजोरिटी, ऊ चाहिँ मेजोरिटीको एज चाहिँ प्राप्ति गरेको हुनु पऱ्यो, माइनर क्यान नट बी बिकम हियर एजेन्ट भनेर त भन्न खोजेको होला। आई थिङ्क दिस लाइन सुड बी स्टेट द्याट म्याटर, एन्ड हि इज वान अफ द साउन्ड माइन्ड, ऊ चाहिँ के हुनु पऱ्यो, साउन्ड माइन्ड हुनु पऱ्यो। हियर साउन्ड माइन्ड भनेको चाहिँ अब ऊ चाहिँ एकदमै राम्रो रेसनल डिसिजन भन्छ, एउटा विवेकशील निर्णय गर्न सक्ने व्यक्ति हुनुपर्ने हुन्छ, तब मात्र उसलाई एजेन्ट बनाउन सकिन्छ भनेर कन्ट्याक्ट अफ एजेन्सीले भन्छ। यस, आई होप तपाईँहरूले बुझ्नु सक्नुभयो भन्ने आशाका साथ। हु क्यान बी एजेन्ट भन्छ, एजेन्ट को हुनसक्छ त, को हुनसक्छ भने एनी पर्सन मे बिकम एजेन्ट, जो पर्सन पनि एजेन्ट हुनसक्छ। ओके, इभन अ माइनर अर द पर्सन अफ अनसाउन्ड माइन्ड, हेर्नु होला, इभन अ माइनर, माइनर अर्थात् पर्सन अफ अनसाउन्ड माइन्ड क्यान बिकम एजेन्ट हुन सक्छन्, वा के, तर अब हाउ इभर, यद्यपि त्यस्ता व्यक्तिलाई हामीले अब एजेन्ट बनाउने नै हो भने, सच एजेन्ट इज नट लाइबल अन्डर कन्ट्याक्ट अफ एजेन्सी, यस्ता व्यक्तिहरू चाहिँ कन्ट्याक्ट अफ एजेन्सीमा चाहिँ यिनीहरू लाइबल हुँदैनन्। यिनीहरू लाइबल भनेको अब हो, यो चाहिँ बुझ्नु पऱ्यो कि हामीले, जस्तै करार भन्ने च्याप्टर नम्बर 2 त पढ्यो होला, कन्ट्राक्ट मुलुकी दिवानी संहिता ऐन भनेको कन्ट्याक्ट, त्यो पढेको हो भने म्याक्सिमम् मार्क्स आउने भनेकै त्यही हो मेनली, त्यसकै आधार त हो यिनीहरू पनि, यो यिनीहरू भनेका स्पेसल टाइपका कन्ट्राक्ट हुन्, त्यो भनेको मेन कन्ट्राक्ट हो, युनिट नम्बर 2 छ नि त गाइज, हो त्यो त्यो कहाँबाट पढ्ने भन्ने लाग्छ भने, मैले यही युट्युब च्यानलमा अलरेडी फुल च्याप्टर आई हेभ अपलोडेड हियर
फ्यु मन्थ अगो अर्थात् केही हप्ताहरू केही दिन अगाडि मैले यही युट्युब च्यानलमा अपलोड गरिसकेको छु, जो तपाईँहरूले इजिली हेर्न सक्नुहुन्छ। अब त्यसमा भन्छ माइनरले चाहिँ कन्ट्र्याक्टमा उसले चाहिँ भाग लिनै पाउँदैन, माइनरसँग गरेको कन्ट्र्याक्ट चाहिँ के हो, सिधै भोइड हो। भोइड भनेको त्यो चाहिँ एकदमै भोइड एबिनिसियो भन्छ, भोइड एबिनिसियो भनेको सुरुदेखि नै त्यो चाहिँ के हो, अगाडिदेखि नै माइनरसँग गरेको करार भनेको एकदमै इन्भ्यालिड हो भनेर भनेको हुन्छ। आई होप तपाईँहरूले चाहिँ त्यो त्यहाँ बुझ्नुभएको हो भन्ने म आशाका साथ यहाँ चाहिँ म के भन्न चाहन्छु भने, कुनै पनि एजेन्ट बन्नको लागि माइनर र अनसाउन्ड माइन्डका व्यक्ति बन्न त सक्छन्, तर तिनीहरू लायबल चाहिँ हुँदैन। लायबल भनेको तिनीहरू चाहिँ एजेन्टको रूपमा हुन सक्छन्, तर तिनीहरू चाहिँ लस भयो केही भयो भने तिनीहरू जिम्मेवारी हुँदैनन् भन्न खोजेको हो भने, कन्सिडरेसन नट नेसेसरी भनेको अर्को फिचर रह्यो, कन्सिडरेसन नट नेसेसरी भनेर भन्छ। ओके, नो कन्सिडरेसन इज नेसेसरी इन अ प्रिन्सिपल एन्ड एजेन्ट रिलेसनसिप। प्रिन्सिपल र एजेन्टको सम्बन्धमा कुनै पनि कन्सिडरेसनको नेसेसरी भनेको आवश्यकता छैन। नो कन्सिडरेसन इज द नेसेसरी टु क्रिएट अ एजेन्सी। एजेन्सीको स्थापना गर्नको लागि कुनै पनि अब करार कुनै पनि कन्सिडरेसनको चाहिँ महत्त्व छैन। अब कन्सिडरेसन भनेको के हो जस्तो लाग्छ भने, तपाईँहरूले अहिले यो कन्सिडरेसन भनेको बुझ्नुहुन्न भने च्याप्टर नम्बर 2 हेरेर आउनु होला। यही युट्युब च्यानलमा मैले अलरेडी अपलोडेड गरिसकेको छु फुल च्याप्टर। कन्सिडरेसन भनेकै इम्पोर्टेन्ट हो। क्विड प्रो क्यू भन्छ यसलाई ग्रिक भाषामा, यानि कि ल्याटिन भाषामा, ग्रिक भाषामा जे भने पनि क्विड प्रो क्यू भनेको समथिङ इन रिटर्न भनेको केहीको सट्टामा केही दिनु। तपाईँहरूले चाहिँ अब कुनै पनि सेलरलाई चाहिँ के दिनुभयो, कुनै पनि एउटा सेलरले बायरलाई गुड्स बेच्यो, कम्प्युटर बेच्यो, ल्यापटप बेच्यो भने त्यहाँ त्यो बाहेक उसले पैसा त लिन्छ होला। हो त्यो अब पैसा दियो, ल्यापटप दियो, ओके पैसा लियो, ल्यापटप दियो, दिस इज कल कन्सिडरेसन भन्छ करारमा। बिजनेसको दुनियाँमा कन्सिडरेसन भनेको यही हो। त्यसै गरी यो कन्सिडरेसन एकदमै नेसेसरी भनेको चाहिँ एकदमै अति आवश्यक छ हाम्रो एजेन्सीको स्थापना गर्नको लागि, क्रिएट एजेन्सीको स्थापना गर्नको लागि। यो कन्सिडरेसन, नो कन्सिडरेसन इज नेसेसरी भनेको, कन्सिडरेसन नभए पनि हाम्रो एजेन्सी हुनसक्छ। द एक्सेप्टेन्स अफ द अफिस अफ एजेन्ट इज रिगार्डेड एज अ सफिसियन्ट कन्सिडरेसन फर द एपोइन्टमेन्ट भनेर भन्छ। देन आफ्टर लाइबिलिटी अफ एजेन्टको बारेमा बुझ्नु होला। एजेन्टको लाइबिलिटी के छ त, यी भनेका विशेषता हामी पढ्दैछौँ। एजेन्टको लाइबिलिटी के छ तपाईँहरूले सामु म चाहिँ अब एक्सप्रेस गर्दै गएँ। एजेन्टको लाइबिलिटी चाहिँ अब तपाईँहरूलाई हेर्नु होला, लाइबिलिटी अफ एजेन्ट भन्छ। ओके, अब यहाँबाट हुँदैन भने हामी यतैबाट हेरौँ। ए रातै ठिक छ, अब रात कति रातो रातो, अब हामी आकाशे कलरले जाऊँ। जस्तै लाइबिलिटी अफ एजेन्ट भन्छ, ओके एजेन्टको के लाइबिलिटी छ त, ओके एजेन्टको के लाइबिलिटी छ त, एजेन्टको के लाइबिलिटी छ त, ओके जनरली एजेन्ट इज लाइबल टु द प्रिन्सिपल भन्छ। एजेन्टको लाइबिलिटी के छ त, लाइबिलिटी अफ एजेन्ट भन्छ, लाइबिलिटी अफ एजेन्ट। अब लाइबिलिटी अफ एजेन्टको बारेमा हेर्नु होला, जनरली एजेन्ट इज लाइबल टु द प्रिन्सिपल, ओके जनरली एन एजेन्ट इज लाइबल टु द प्रिन्सिपल भन्छ, जनरली एजेन्ट इज लाइबल टु द प्रिन्सिपल। अब सामान्यतया एजेन्ट चाहिँ प्रिन्सिपल सामु लाइबल हुन्छ, जिम्मेवार हुन्छ, एन्ड एजेन्ट इज नट लाइबल टु द प्रिन्सिपल, र एजेन्ट चाहिँ प्रिन्सिपल सम्बन्धित चाहिँ नट लाइबल हुन्छ इफ हि इज द माइनर अर्थात् अफ अनसाउन्ड माइन्ड। ऊ चाहिँ माइनर या अनसाउन्ड माइन्ड छ भने एजेन्ट चाहिँ लाइबल हुँदैन। ओके, प्रिन्सिपल इज अब अर्को नम्बरमा छ, प्रिन्सिपल इज लाइबल फर एक्ट अफ एजेन्ट। एजेन्टले गरेका कामहरूको बारेमा प्रिन्सिपल लाइबल हुन्छ त, यानि कि प्रिन्सिपल इज लाइबल फर द एक्ट अफ एजेन्ट भन्छ, प्रिन्सिपल इज लाइबल फर द एक्ट अफ एजेन्ट भन्छ। एजेन्टले गरेका कामहरूमा प्रिन्सिपल लाइएबल होला त, ओके यो सोच्नुपर्ने हाम्रो विषय आयो भने, प्रिन्सिपल इज लाइबल फर अल द एक्ट अफ एजेन्ट। हरेक क्रियाकलापहरू जो एजेन्टले गरेका छन् त्यसका लागि प्रिन्सिपल चाहिँ लाइबल हुन्छ, विच आर लफुल एन्ड विद इन द स्कोप अफ एजेन्ट अथोरिटी। एजेन्टको अथोरिटी, एजेन्टलाई जे जे काम गर्न दिएको हो त्यो त्यो काम र प्रिन्सिपल उसले गरेका कामहरू सबै के छन्, लफुल भनेको कानुनी रूपमा एकदमै भ्यालिड छन् भने, त्यतिखेर चाहिँ
प्रिन्सिपल पनि लाइबल हुन्छ भनेर भन्छ। देन कन्ट्र्याक्ट इन्टर इन्टु बाई एजेन्ट अन बिहाफ अफ प्रिन्सिपल, प्रिन्सिपलको स्वामित्वमा प्रिन्सिपल सँगसँगै अन बिहाफ अफ प्रिन्सिपल सँगसँगै एजेन्ट पनि चाहिँ, एजेन्ट पनि अब यिनीहरू चाहिँ कन्ट्र्याक्ट इन्टर इन्टु एजेन्ट अन बिहाफ अफ प्रिन्सिपल, प्रिन्सिपलको बिहाफमा एजेन्ट पनि करारमा सहभागी हुन पाउने छ भनेर भन्छ। हो कस्तो करारमा जस्तो लाग्छ भने, फर इक्जाम्पल तपाईँहरूले चाहिँ अब नेपालबाट इन्डियामा चाहिँ तपाईँहरूले गार्मेन्टहरू एकदमै गरगहनाहरू एकदमै युनिक नेचरका गरगहना सुनका गरगहनाहरू बेच्न चाहनुहुन्छ, लुहा लोहाका मूर्ति मूर्ति के अरे मूर्तिहरू मोनुमेन्ट के भन्छ त्यस्ताहरूलाई तपाईँहरू बेच्न चाहनुहुन्छ भने, तपाईँहरूले चाहिँ अहिले हाम्रो प्रिन्सिपल चाहिँ कहाँ लन्डन घुम्न गएको छ, युके घुम्न गएको छ, बेलायत घुम्न गएको छ, होइन तिनटै भनेको एउटै नाम हो, ओके इङ्ल्यान्ड भनेको सबै एउटै हो, त्यो देश घुम्न गएको छ भने, त्यहाँको ब्रिज हेर्न गएको छ भने, म यहाँ एजेन्टको रूपमा छु भने, होइन त्यो इन्डियनसँग हामीले करार गर्न सक्छौँ, म एजेन्टले गर्न सक्छु भन्न खोजेको यो लाइनले। ह्याभ अ सेम लिगल कन्सिक्वेन्सेस इफ द कन्ट्र्याक्ट वेयर मेड बाई द प्रिन्सिपल हिमसेल्फ भनेर भन्छ, हिमसेल्फ प्रिन्सिपलले आफैले गरेको जस्तै हुन्छ यस्तो करारमा भनेको। प्रिन्सिपल अफ एजेन्सी भनेको एकदमै रमणीयवाला छ, यो रमणीय भनेको एकदमै इन्ट्रेस्टिङ फ्याक्टवाला छ। यसमा मोड अफ क्रिएसन अफ एजेन्सी, एजेन्सीको स्थापना गर्नको लागि के मोडहरू छन् त, फोर दिस एट फर्स्ट एक्सप्रेस एग्रिमेन्ट, एक्सप्रेस एग्रिमेन्ट भनेको हामीले एक्सप्रेस गर्नु पऱ्यो, एक्सप्रेस भनेको त के हो, हामीले ओरल्ली पनि गर्न सक्छौँ ओके, र हामीले कन्डक्ट बोलेर पनि गर्न सक्छौँ, रिटर्न पनि हुन्छ, ओरल र रिटर्न भन्ने दुईवटा टर्महरूलाई बुझ्नु होला। एक्सप्रेस कन्ट्र्याक्ट, एक्सप्रेस एग्रिमेन्ट, यो त च्याप्टर नम्बर 2 धुलो धुलो बनाएर पढेको हुनुपर्छ, कन्ट्र्याक्ट भन्ने मुलुकी दिवानी संविधान 2074 यानि कि मुलुकी सिभिल कोड अफ एक्ट 2074 भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, पिडिएफै होला सायद गुगलतिर कतै कतै, होइन छैन भने पनि त बुकहरूमा होला, बुकहरू होला, नोट होला, जे भए पनि त्यो त्यो च्याप्टर त इम्पोर्टेन्ट हो, त्यो च्याप्टरका टर्मिनोलोजीहरू थाहा छ भने हामीले यहाँ इजिली वी क्यान हियर इजिली रिलेटेड द टपिक बिहाइन्ड द्याट। अब हेर्नु होला, एक्सप्रेस एग्रिमेन्ट भन्छ अ पर्सन मे इम्प्लोय अनदर पर्सन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ के गर्छ एज अ हि एज हिज एजेन्ट बाई इन्टरिङ इन्टु एक्सप्रेस एग्रिमेन्ट विद इन द हिम भन्छ। द एग्रिमेन्ट मे बी आइदर ओरल अर रिटर्न, एग्रिमेन्ट चाहिँ लिखित रूपमा हुनसक्छ या अब बोलेर पनि हुन्छ। त्यसै गरी अब इम्प्लाइड एग्रिमेन्ट भन्छ, हेर्नु होला इन त अब हामीले उहाँ पढेको हो त्यो भएर हामीलाई सजिलो भयो, इम्प्लाइड एग्रिमेन्ट भन्छ या गाइज, इम्प्लाइड एग्रिमेन्ट भनेको अब हेर्नु होला बुझ्नु होला, इम्प्लाइड नामै के छ, इम्प्लाइड इम्प्लाइड भनेको आफै आफै भनेको। फर इक्जाम्पल तपाईँहरू एउटा काठमाडौँको एकदमै रेपुटेड भाटभेटेनीमा जानुभयो, जुन त्यो भाटभेटेनीमा गएर चाहिँ अब तपाईँहरूलाई चाहिँ होइन यो पाइनको कति मूल्य हो भन्न यदि मन छ भने तपाईँहरूले नभन्नु होला, किनकि त्यहाँ इम्प्लाइड छ, त्यहाँ भन्ने भने पनि उसले भन्छ उता गएर हेर न त्यहाँ रेट लिस्ट छ त भनेर भनिहाल्छ। धो इन द्याट केस यु क्यान रिलेटेड हियर द इम्प्लाइड कन्ट्र्याक्ट, तर हामीलाई इम्प्लाइड एग्रिमेन्ट हो, एग्रिमेन्ट भनेको त दुई या दुईभन्दा बढी पार्टी बिच हामीले एउटा सहमति गराउनु, त्यसको लागि बुझ्नु होला एजेन्सी एन एजेन्सी विच इज टु बी अन्डरस्टुड फ्रम द कन्डक्ट एन्ड बिहेभियर अफ द पार्टी इज कल्ड इम्प्लाइड एजेन्स, यानि कि कन्डक्ट कन्डक्ट भनेको गरेर एन्ड बिहेभियर अफ पार्टी पार्टिजको बिहेभियरबाट गरिन्छ, त्यस्तो खाली करारलाई चाहिँ इम्प्लाइड सरी त्यस्तो खाली तपाईँहरूको एजेन्सीलाई चाहिँ हामीले इम्प्लाइड एजेन्सी भनेर भनिन्छ ओके, करारको ठाउँमै एजेन्सी त हो नि ओके। वेन द एजेन्ट हेज अ विदाउट अथोरिटी, एजेन्टसँग अब अथोरिटी नै छैन, डन एक्ट अर्थात् इन्कर्ड अब्लिगेसन अफ थर्ड पार्टी अन बिहाफ अफ हिज प्रिन्सिपल, उसको प्रिन्सिपलको स्वामित्वमा तेस्रो व्यक्तिको अब्लिगेसन भनेको दायित्वभित्र रहेर चाहिँ प्रिन्सिपल इज द बााउन्डेड बाई सच एक्ट अर्थात् अब्लिगेसन, प्रिन्सिपल भनेको त्यस्ता एक्टहरू अर्थात् त्यस्ता अब्लिगेसन भनेका त्यस्ता चाहिँ के हो त अब्लिगेसन जस्तो लाग्छ भने दायित्वहरू हो, त्यस्ताबाट चाहिँ अब प्रिन्सिपल चाहिँ बााउन्डेड हुनसक्छ इफ हि हेज द हि हेज बाई हिज वर्ड एन्ड कन्डक्ट इन्ड्युस बाई द सच थर्ड
पर्सन टु बिलिभ्स द्याट द सच एक्ट एन्ड एप्लिकेसन वेयर विदिन द स्कोप अफ एजेन्ट अथोरिटी भनेर भनेको छ। यो इङ्ग्लिस जे पेले तापनि के भन्छ भने कन्डक्ट गरेर इन्ट्रोड्युस गरेर कुनै पनि इन्ड्युस्ड बाई द थर्ड तेस्रो व्यक्तिलाई चाहिँ बिलिभ विश्वास होस् कि यस्ता कामहरू यस्ता अब्लिगेसनहरू यी सबै हाम्रो एजेन्टको अथोरिटी एजेन्टको पावर एजेन्टको मूल्याङ्कनभित्र पर्छन् भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। लेट्स हियर डिस्कस द गाइज एजेन्सी बाई स्टपेल एकदमै इम्पोर्टेन्ट र सर्टकटमा 2 मार्क्समा आयो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ र आई थिङ्क यसको मोडल क्वेसन त आउनुपर्ने हो तर अब आएको छैन इक्जाम आउने 3-4 दिन मात्र बाँकी छ तर पनि एजेन्सी बाई स्टपेलको बारेमा बुझिराखौँ। एजेन्सी बाई स्टपेल भनेको के हो त? हो इफ अ पर्सन मेक अ रिप्रेजेन्टेसन टु थर्ड पार्टी यदि कुनै पनि व्यक्तिले तेस्रो व्यक्तिको प्रतिनिधित्व गराउन चाहन्छ द्याट अ सर्टेन पर्सन इज एजेन्ट र त्यो व्यक्ति उसको चाहिँ एजेन्ट हुनसक्छ भने एन्ड द थर्ड पार्टी र तेस्रो पक्ष बिलिभ सच रिप्रेजेन्टेसन बी ट्रु र तेस्रो व्यक्तिले के बिलिभ के विश्वास गरेको हुन्छ कि हो यस्तो यो भनेको एकदमै ट्रु नै हो भन्ने उसलाई पनि के लाग्छ विश्वास लाग्छ। इन्टर इन्टु कन्ट्याक्ट विद इन द प्रिटेन्डेड एजेन्ट ओके यो बुझ्नु होला कि कन्ट्राक्ट अफ एजेन्सीको बारेमा। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टर्म स्टपेल ESTOPPEL भन्छ के हो त स्टपेल यो चाहिँ बुझ्नु नै पर्ने हुन्छ हामीले। यदि कुनै पनि व्यक्तिले चाहिँ तेस्रो व्यक्तिलाई चाहिँ आफ्नो प्रतिनिधित्वको रूपमा चाहिँ एजेन्ट आफ्नो भनेको के हो कि आफ्नो प्रतिनिधित्व कुनै म प्रिन्सिपल छु मैले चाहिँ कुनै तेस्रो व्यक्तिलाई चाहिँ थर्ड पर्सनलाई चाहिँ मेरो एजेन्टलाई चाहिँ अब त्यो त्यो थर्ड पार्टीलाई चाहिँ मेरै बिहाफमा चाहिँ एजेन्ट म हुँ भनेर बिलिभ गराइदिनु पऱ्यो के ओके त्यो बिलिभ चाहिँ उसलाई एकदमै अब सही विश्वासिलो हामीले बिलिभ गराउँछ भने त्यस्तो केसमा चाहिँ यो रहेको छ। देन द पर्सन मेकिङ रिप्रेजेन्टेसन इज प्रिटेन्डेड फ्रम डिनाइङ एन्ड ट्रुथ अफ एजेन्सी भनेर पनि भन्छ। ही मे बी हेल्ड लाइबल एज अ प्रिन्सिपल ऊ चाहिँ प्रिन्सिपलको रूपमा पनि लाइबल हुनसक्छ बाई द थर्ड पार्टी तेस्रो व्यक्ति अनुसार सच एजेन्सी बाई स्टपेल मे बी क्रिएट वेन फलोइङ इसेन्सियल आर फुलफिल स्टपेल बाई एजेन्सी कहिले चाहिँ स्थापना हुन्छ कहिले चाहिँ सुरुवाती हुन्छ त पहिला चाहिँ तल दिएका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एट फर्स्टली पहिलो नम्बरमा छ प्रिन्सिपल मस्ट हेभ मेड अ रिप्रेजेन्टेसन प्रिन्सिपलले चाहिँ एउटा प्रतिनिधित्वको रूपमा गरेको हुनुपर्ने हुन्छ एक नम्बर। दुई नम्बरमा रिप्रेजेन्टेसन मे बी एक्सप्रेस इम्प्लाइड रिप्रेजेन्टेसन चाहिँ एक्सप्रेस पनि हुनसक्छ र इम्प्लाइड पनि हुनसक्छ। त्यसै गरी रिप्रेजेन्टेसन मस्ट स्टेट द्याट एजेन्ट एज एन अथोरिटी रिप्रेजेन्टेसनले के कुरा बताएको हुन्छ भने एजेन्टसँग यस्तो अथोरिटी यस्तो पावर यस्तो उसँग क्षमता होस् कि टु डु सर्टेन एक्ट केही एक्टहरू गरोस् अल्दो रियल्ली हि हेज नो अथोरिटी उसँग प्रत्यक्ष रूपमा कुनै अथोरिटी नभए तापनि। यस प्रिन्सिपल मस्ट हेभ इन्ड्युस द थर्ड पर्सन प्रिन्सिपलले चाहिँ तेस्रो व्यक्तिलाई इन्ड्युस गराएको हुनु पर्यो बाई सच रिप्रेजेन्टेसन ओके। थर्ड पर्सन मस्ट हेभ बिलिभ्स द रिप्रेजेन्टेसन तेस्रो व्यक्तिले चाहिँ के बिलिभ गरोस् कि रिप्रेजेन्टेसन एन्ड मेड द कन्ट्राक्ट अन बिहाफ अफ सच रिप्रेजेन्टेसन भनेर बुझ्नु होला। एजेन्सी बाई नेसेसिटी भन्छ ओके एजेन्ट अथोरिटी इन इमर्जेन्सी कन्डिसन ओके। एक नम्बरमा छ देयर वाज एन एक्चुअल अर्थात् त्यहाँ के छ एक्चुअल अर्थात् डेफिनेट नेसेसरी फोर एक्टिङ बिहाफ अफ प्रिन्सिपल एक एजेन्ट वाज नट इन अ पोजिसन टु कम्युनिकेट विथ द प्रिन्सिपल ओके एजेन्ट चाहिँ प्रिन्सिपलसँग कम्युनिकेट गर्ने अवस्थामा छैन। द एक्ट वाज डन फर द पर्पोज अफ प्रोटेक्टिङ इन्ट्रेस्ट अफ द हिज प्रिन्सिपल उसको प्रिन्सिपलको इच्छा अनुरूप काम गर्नको लागि इच्छा अनुरूपलाई संरक्षण गर्नको उद्देश्यका साथ अब यस्ता काम गरिन्छ भने एजेन्ट हेज अ एक्सर्साइज सच रिजनेबल केयर त्यस्तो रिजनेबल क्रियाहरू एजेन्टले एक्सर्साइज भनेको गरिएको हुन्छ। इन द म्यान अफ ओर्डिनरी प्रुडेन्स विल बी एक्सर्साइज टु हिज ओन केस एक्ट वाज द बोनाफाइड भनेको एकदमै मेलाफाइड इन्टेन्सन भन्दाखेरि पनि मेलाफाइड अलग हो बोनाफाइड भनेको एकदमै बेनिफिसियल भनौँ न एकदमै राम्रो इन्टेन्सनका साथ। र यी नम्बरमा छ एजेन्सी बाई रेटिफिकेसनको बारेमा हेरौँ हामी टाइप एजेन्सी बाई
रेटिफिकेसन, अब धेरै लाग्ला रेक्टिफिकेसन अफ इरर भन्ने त हामीले पढेको होला एकाउन्टतिर, हो त्यो हो कि जस्तो लाग्छ भने, ए आई होप यु गाइज आर इन इयर इन फल्टी एट फर्स्टली, रेटिफिकेसन भनेको के हो त, सुधार गर्ने हो कि के हो हेर्नु होला, मिनिङ इफ अ पर्सन, यदि व्यक्ति भिजुलाइज प्रिटेन्डेड एजेन्ट पनि भन्छ, एक्ट एज द बिहेव अफ अनदर पर्सन, त्यो व्यक्तिले अर्को व्यक्तिको बिहेभमा स्वामित्वमा भनेको एलिग्ड प्रिन्सिपल पनि भन्छ, आरोपित प्रिन्सिपल भनौँ न, एलिग्ड प्रिन्सिपल पनि भन्छ, ओके, विदाउट द नलेज, ओके, नलेज बिना कन्सेन्ट अफ एलिग्ड प्रिन्सिपल, एलिग्ड प्रिन्सिपलको कन्सेन्ट भनेको उसको सहमतिमा, उसको उसको के अरे उसको रायमा, आफ्टर वार्ड एलिग्ड प्रिन्सिपल एक्सेप्ट सच एक्ट, र त्यो एलिग्ड भएको प्रिन्सिपलले त्यो एक्ट मैले नै गरेको भनेर स्वीकृति गर्यो भने देन द एजेन्सी बाई रेटिफिकेसन कम इन टु एक्जिस्टेन्स भन्छ, ओके, सिम्पली स्पिकिङ रेटिफिकेसन मिन्स एप्रुभिङ द प्रिभियस एक्ट अफ द ट्रान्जेक्सन, ओके, त्यसै गरी रेटिफिकेसन मे बी एक्सप्रेस्ड अर्थात् इम्प्लाइड, रेटिफिकेसन जहिले पनि एक्सप्रेस्ड पनि हुनसक्छ इम्प्लाइड पनि हुनसक्छ, बाई द कन्डक्ट अफ पर्सन अन हुज बिहेभ एक्ट आर डन भनेर बुझ्नु होला, इसेन्सियल अ भ्यालिड रेटिफिकेसन, भ्यालिड रेटिफिकेसनको लागि के कुराहरू इसेन्सियल छ त, इसेन्सियल अफ अ भ्यालिड रेटिफिकेसन, इसेन्सियल अफ अ भ्यालिड रेटिफिकेसन एबिसी, एबिसी डिइएफजी, ओके, जीसम्म हामीले बुझ्नु पर्यो, जी अनि एच कहाँ छ, एच यहाँनिर एचलाई पनि मैले तल एक स्टेप इन्टर हानिदिउँ भनेको हुँदैन क्या, अनि आइजेके रह्यो, अब यहाँसम्म हामीले पढ्दै गयो भने गाइज एक्सटेन्ड टु आई एजेन्ट अथोरिटीभित्र पुगिन्छ, तर चाहिँ अब कहाँ पुगेछ इसेन्सियल अफ रेटिफिकेसन, अब चाहिँ हामी इसेन्सियल अफ रेटिफिकेसन, रेटिफिकेसनको एकदमै इसेन्सियलको बारेमा हामी अर्को भिडियोमा चाहिँ मिल्नेछौँ, अहिलेका लागि तपाईँहरूले चाहिँ यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, अब यस्तै लका भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, जुन सब्सक्राइब गऱ्यो भने तपाईँहरूले चाहिँ यत्तिकै युट्युबमा जे पाए त्यही भिडियोहरू यत्तिकै अनलाइन खोलेर त्यो फेसबुक सेसबुक यस्तो यस्तो हेर्दै गर्दाखेरि पनि अब नेट खोल्ने बित्तिकै नोटिफिकेसन आयो भने यस्ता कानुनका विषयहरू तपाईँहरूले पढ्न इन्ट्रेस्टेड हुन्छ, ओके, त्यो भएर यो च्यानललाई चाहिँ यदि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भने तपाईँहरूसम्म चाहिँ भिडियोहरू छिटोभन्दा छिटो पुग्नेछन्, यस्तै भिडियो हेर्नुको लागि यो च्यानलसँग नजिक हुनुहोला, ओके गाइज, द्याट्स इनफ टुडे सेक्सन, जुन हाम्रो पार्ट वान रहेको छ यो च्याप्टरको इसेन्सियल अफ भ्यालिड रेटिफिकेसनबाट, हामी अर्को भिडियोमा मिल्नेछौँ, या गाइज।